यो कार्यक्रमबाट हामी लिनेछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग नेकपा एमालेका सचेतक महेश बर्थौला हुनुहुन्छ, स्वागत छ सर। हस् धेरै धन्यवाद छ। केही दिन यता जुन प्रकारका समाचारहरू आएका छन्, नेकपा एमालेलाई चाहिँ अलिकति बढी नै तनाव भएको छ यसले जस्तो लागेको छ, सही हो यो कुरा? भुटानी शरणार्थीको प्रकरणले हाम्रो पार्टीबाट उम्मेदवार भई जितेका पार्टीका सचिव त्यो घटनामा संलग्न भइसकेपछि, संलग्न भएको आरोपितहरूले जब बयानको क्रममा उहाँलाई पनि मुछिएको छ, यसले स्वाभाविक रूपमा यसले काहीँ न काहीँ पार्टी जीवनमा एउटा प्रश्न सिर्जना, अलिकति असहजता महसुस हुने कुरा स्वाभाविक हो। भूमिका जिम्मेवारीमा प्राप्त गर्दाखेरि जनप्रतिनिधिहरूले, सांसदले, मन्त्रीले यस प्रकारको हरकत गर्न हुँदैन भन्ने हाम्रो मान्यता हो, स्थायी मान्यता हो। यस विपरीत जब पार्टीकै सांसद, एकजना सांसद यस प्रकारको घटनामा दोषी भोलि प्रमाणित होला नहोला पछि कुरा हो, मोचिने कुरा, आशंका घेरामा रहने कुरा पनि यो दुःखद पक्ष हो। यसले स्वाभाविक रूपमा काहीँ न काहीँ त अब तनाव हुने स्वाभाविक विषय। अब पक्राउ पुर्जी जारी गरिएको केही दिन भइसकेका छ, उहाँ फरार हुनुहुन्छ होइन, टोपबहादुर रायमा हजुर। यो बिचमा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जुन राजनीतिक दौडधुप जस्तो देखियो, शीर्ष नेताहरूसँग भेटघाट, यद्यपि हिजो पार्टीले कारवाही गरेको छ, सचिवबाट निलम्बन गरेको छ हिजो आएर मात्रै, अलिकति यो कुरा चाहिँ अलिकति लामो ग्यापमा भयो क्या, केही दिनको बिच यो अलिकति प्रतिस्पर्धा भेटघाट अथवा केही मिलाउन सकिन्छ कि भनेर एमाले लागि परे जोगाउनलाई टोपबहादुर रायमाझीले भन्ने जुन प्रकारको आशंकाहरू छन् नि, अब तपाईँ सचेतक हुनुहुन्छ, वास्तविकता के हो, किन यति ढिला भयो यो कदम चाल्न? तपाईँलाई एकदम प्रश्न पार्न चाहन्छु, हाम्रा श्रद्धेय अध्यक्ष पार्टीका संसदीय दलका नेता पूर्व प्रधानमन्त्री, उहाँकै उपस्थिति, उहाँ स्वयंले संसदमा यो घटनाका विषयमा जरासम्म पुगेर, संसदीय दलको बैठकमा पनि उहाँले भन्नुभयो जरासम्म पुगेर यसको अनुसन्धान गर्नुपर्छ, हामीले संसदमा यही विषय उठायौँ, तर हाम्रा केही सवालहरू थिए, हाम्रा केही संशयहरू पैदा भएको थियो। आज टोपबहादुर रायमाझी फरार हुनुहुन्छ, हामीले उहाँलाई पटक पटक भनिरहेका छौँ, आग्रह गरेका छौँ, प्रहरीको सम्पर्क आउनुहोस्, अनुसन्धानलाई सहयोग गर्नुपर्छ। होइन, हामीले पब्लिकले भन्ने, पार्टीको तर्फबाट हामीले भन्यौँ, उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, पार्टीको सम्पर्क छैन, एउटा यतापट्टिको बाटो, हिजो हामीले उहाँलाई निलम्बन पनि गरिसक्यो, अनुसन्धान समग्र प्रक्रियामा हामी सहयोग गर्छौँ। हामीले हाम्रो नेताले प्रधानमन्त्री लगायत अन्य सत्ता घटक नेताहरूसँग पनि यो बिचमा बैठक छलफलहरू भयो, अन्य केही विषयहरू पनि थिए, अन्य केही महत्त्वपूर्ण समसामयिक राजनीतिका विषयमा पनि हिजोसम्मका बैठक छलफलहरू, ती अन्य कोणहरू पनि थिए। अलि अगाडिका विषयहरू तपाईँले भने जस्तै प्रश्नहरू आए, कतै दबाब दिनु हो कि, म तपाईँलाई यति कुरा भन्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु, तपाईँ मार्फत सिङ्गो देशवासीहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी भ्रष्टाचारका समूल अन्त्य गर्न चाहन्छ, विधि र पद्धतिलाई स्थापित गर्न चाहन्छ, कानुनी शासनको पक्षमा छ, कानुनी प्रश्न सिर्जना गरेका जो कोही उन्मुक्ति पाउनु हुँदैन, त्यो सत्ताको आडमा वा सत्ताको रातापमा पहुँच प्रभावका आधारमा उन्मुक्ति हुनु पाउँदैन भन्ने हाम्रो मान्यता, त्यही मान्यता अनुरूप हामीले प्रश्न गऱ्यौँ। तपाईँकै मिडिया मार्फत पनि सञ्जालहरू प्रकाशित भए, प्रसारण भए, केही आरोपितहरूले बयान गरेका केही व्यक्तिलाई उन्मुक्ति दिन प्रयत्न गरियो, यो बिचमा गरियो, दोषी जस्तो देखिएका पूर्व गृहमन्त्री, उहाँले विज्ञप्ति निकालेर सफाई पाउने जस्तो अवस्था निर्माण भयो, उहाँ मन्त्री भएको, उहाँको सचिव प्रहरी हिरासतमा हुनुहुन्छ, उहाँको बयानहरू आइरहेको छ, कतिपय आरोपितले दिएका बयानहरूमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको संलग्नता देखिएको आइरहेको छ, पुष्टि पछि होला नहोला पछि कुरा हो। यी यस्ता विषयमा पनि सत्ताको रातताप पहुँच प्रभावले रोकिन सक्ने र कोही प्रति अनुसन्धान केन्द्रित हुनुपर्ने, कोही प्रति नहुनुपर्ने भन्ने कारण थिएन, त्यस कारण हाम्रो निष्पक्षताका साथ स्वतन्त्र ढङ्गबाट पारदर्शी ढङ्गबाट यो अनुसन्धान अगाडि बढ्नुपर्छ भन्ने थियो। समयमा तपाईहरु त्यसको गृह कार्यमा हुनुहुन्थ्यो कि गृह कार्यमा हाम्रो खबरदारी एमालेलाई मात्रै फसाउन खोजियो, अरूलाई मुक्ति दिने हो कि भन्ने जुन आशंका थियो, त्यसकारणले हिजो अब पूर्व गृहमन्त्रीलाई पनि पक्राउ गरिसकेपछि एमालेले यो कदम चाल्यो नै। म तपाईँलाई यति पनि भन्न चाहन्छु, हामीले पार्टीकरण गर्न खोजेनौँ, घटनालाई पार्टीकरण गर्न खोजेनौँ, घटनालाई दोषका प्रकृतिका आधारमा अनुसन्धान घेरामा सबैलाई ल्याउनुपर्छ भन्ने हाम्रो दबाब र खबरदारी हो। अपराधीहरू
कानूनको दृष्टिमा दोषी करार भएका व्यक्तिहरू कुनै पनि पार्टीको हुँदैन, कुनै जात धर्म लिङ्गको हुँदैनन्। यो कुरा हामी सबैले पहिला बुझ्नुपर्छ। त्यस कारणले गर्दा ती यस्ता अपराधलाई अपराधको प्रकृतिका आधारमा प्रचलित कानूनले जे खालको सजायको फैसला व्यवस्था गरेको छ त्यसमा पनि अगाडि बढ्नुपर्छ। यदि सफाईको विषय हो भने पनि सम्बन्धित व्यक्तिले नै प्रमाणको भार पुर्याएर म निर्दोषिता छु भन्ने कुराको प्रमाण पुर्याउनुपर्छ। त्यस कारण यो बाहिर बताएर मात्रै हुँदैन। आज हामीले सुनिरहेका छौँ तोपबहादुर हैमाझीको विषयमा पनि म निर्दोष छु, उहाँले कहीँ कहीँ यसो भनेको पनि अलि अगाडि हामीले सुन्यौँ, केही अडियोहरूमा आएको कन्भर्सेसनमा मिडियामा कन्भर्सेसनमा आएको पनि देख्यौँ। त्यसो हो भने उहाँले अदालतमा उपस्थित हुनु पर्यो, अनुसन्धानलाई सहयोग गर्नु पर्यो, निर्दोष छु भन्ने कुरा तीवटा क्लिन चिट लिएर उहाँ राजनीति फर्किन्छ। हाम्रो त्यहाँ गल्ती भन्ने कुराले को पुष्टि भयो भन्ने हिसाबले पनि बुझेको छ नि त। हो, त्यस कारण हाम्रो म भन्छु कानुनले जब उहाँलाई प्रश्न सिर्जना गर्यो, प्रश्न सिर्जना गरेपछि त्यसको जवाफदेता उहाँ स्वयंले चाहिँ निर्वाह गर्नुपर्छ। र सांसद भइसकेको मान्छे, जनताको बिचबाट प्रतिनिधि भएर आएको मान्छे, उपप्रधानमन्त्री पनि भइसकेको व्यक्तित्व उहाँ हुनुहुन्छ, हाम्रो आग्रह के हो भने उहाँले एउटा उच्च दबाव दिए त उच्च नैतिकता अब पनि देखाउनुपर्छ। हो, गल्ती कमजोरी भए पनि कानुन बमोजिम सजाय भोगेर भोलिका दिनमा सोचेर जान पनि सकिन्छ। मान्छेका समयक्रममा घटनाक्रममा उतार चढावमा कहिलेकाहीँ गल्ती हुनसक्छ, तर भागेर अनुसन्धानको प्रक्रिया असहयोग गरेर त्यो तहको व्यक्तिले बस्नु हुँदैन। हाम्रो पार्टीले आग्रह गर्यो, हामीले अन्न पुर्याएर पहिला अपिल गर्यौँ, घटनाहरूलाई हामीले विभिन्न तहबाट अध्ययन गऱ्यौँ, त्यसपछि हामीले पार्टीको सचिवालय बैठक बसेर उहाँलाई प्रहरीको सम्पर्कमा आऊ भन्यो, आउनु भएन। त्यसपछि हामीले हिजोदेखि निलम्बन गऱ्यौँ। अब राज्यले, अब होइन, राज्यले त पहिलेदेखि गर्न पर्थ्यो। राज्यले आफ्नो स्रोत साधन संयन्त्र परिचालन गरेर उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ। यसमा नेकपा एमालेको प्रष्ट हात उतारेर फेरि के समाचार आयो भनेदेखि उहाँले म बिरामी छु, अस्पतालमा उपचार गराइरहेको छु, मलाई चाहिँ विदा स्वीकृत गरियोस् भनेर संसद सचिवालयमा पत्र पठाउनु भएको सभामुखलाई भन्ने कुरा आएको छ, यो विषय चाहिँ के हो? हो, मैले पनि त्यो पत्र हेरेँ। म सचेतक भएको हिसाबले मलाई संसद सचिवालयले पनि मलाई त्यो पत्र देखाएको थियो, तर पार्टीको कुनै औपचारिक च्यानलमा हाम्रो संसदीय दललाई उहाँले कुनै अवगत गराउनु भएको छैन, हामीलाई जानकारी छैन। तर उहाँले व्यक्तिगत रूपमा त्यो भन्ने सुविधा उहाँलाई छ, कहाँबाट भन्नुभयो त्यो उहाँको कुरा भयो। त्यसको आधार प्रहरीले कसरी यसलाई फलो गर्छ प्रहरीको राज्यको समय कुरा हो, तर हामीसँग औपचारिक पार्टीको संयन्त्रसँग र संसद दलसँग समन्वय भएको छैन। यदि त्यसो, यदि हाम्रो सम्पर्क नहुँदा नहुँदै पनि हाम्रो आग्रह उहाँलाई के छ भने उहाँ प्रहरीको अनुसन्धानको सम्पर्कमा रहेर सहयोग गर्ने काममा उहाँले भूमिका निर्वाह गर्नुपर्छ। सभामुख सहित रहेको एउटा कार्यक्रममा उहाँ हुनुहुन्थ्यो, त्यहाँबाट बुटवलसम्म सँगै आएको, त्यसपछि उहाँ बेपत्ता हुनुभयो भन्ने जुन कुरा छ, हजुर, त्यसपछि कुनै पनि तहको एमालेका नेताहरूसँग उहाँ सम्पर्कमै हुनुहुन्न त? त्यो कार्यक्रममा रहँदा रहँदै सभामुख जानुभयो, त्यो कार्यक्रममा रहँदा रहँदै उहाँलाई पक्रपुर्जी जारी भयो, त्यसपछि प्रहरीले खोज्यो। सायद उहाँले त्यसपछि उहाँले केही सोच्नुभयो, प्रहरीको सम्पर्क नपुगौँ भन्ने ठान्नुभयो वा के ठान्नु, त्यो उहाँ स्वयंको कुरा हो, पछि उहाँले बताउनु होला। अब सभामुख आफ्नो कार्यक्रममा जानुभयो, फर्किनुभयो, त्यसपछि पार्टीको कुनै पनि प्रकारको सम्पर्कमा, पार्टीको लिडरसिपको र पार्टीको औपचारिक कुनै सम्पर्कमा हुन्न। त्यस कारण यो विषय हामीले भन्यौँ नि, त्यही भएर सम्पर्कमा हुन्थ्यो भने पनि हामी अनुसन्धान प्रक्रियालाई सहयोग गर्नुहोस् भन्थ्यौँ, हामीले सार्वजनिक अपिल गऱ्यौँ। अब यही प्रक्रिया बमोजिम अब उहाँले अगाडि बढ्नुपर्छ। अब हुन त गृहमन्त्रीले पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीले भुटानी शरणार्थीको यो नक्कली शरणार्थी बनाउने विषयमा एमाले आफूले पूर्ण रूपमा सहयोग गर्ने भनेर भन्नुभएको छ भनेर हिजो सार्वजनिक रूपमा भन्नुभएको छ। शीर्ष तीन नेताहरू बिच छलफल हुँदाखेरि पनि यो विषयमा चाहिँ कसैले हस्तक्षेप नगर्ने भन्ने सहमति भयो भनेर प्रधानमन्त्रीले हिजो भन्नुभएको थियो। यसको मतलब नक्कली भुटानी शरणार्थीको विषय जुन यो प्रकरण छ यसमा नेकपा एमालेको स्पष्ट धारणा चाहिँ के हो? सरकारले जुन हिसाबले अगाडि बढेको छ एमालेको टोटल साथ समर्थन छ है? टोटल होइन, त्यो टोटलभन्दा माथि अरू केही शब्द छन् त्यो पनि थपेर भन्नुहोस्। पुरा साथ छ, पुरा सहयोग छ, यति मात्रै प्रश्न हुन्छ भने बाहिर एउटा कुरा गर्ने, भित्रभित्र अर्कै चाहिँ खेल, त्यो सम्भावना छैन नि, हुन्छ नि, त्यो छैन नि यो, त्यो सम्भावना तपाईँ हेर्नुहोस्। किनभने हाम्रो अध्यक्षले, हाम्रो पार्टीले, हामीले अपराधीलाई दोषीलाई संरक्षण के कारणले गर्नपर्ने कारण के हो? नेकपा एमाले त्यो संरक्षण गरेर हिँड्नुपर्ने कारण के हो? हाम्रो यति मात्रै संशय के थियो भने छानी छानी पूर्वाग्रह राखेर, जस्तै बयानहरूमा आरोपीहरूले गरेका बयान नै लुकाउने काम, फेर्ने काम पनि विगत भयो भन्ने कुरा हामीले सुन्यौँ। हो, यी यस्ता कुराहरूमा व्यक्ति छानी छानी पूर्वाग्रह राखेर पार्टीकरण गरेर पार्टी छानी छानी आक्रमण गर्न खोज्ने कुरा चाहिँ यो किमार्थ स्वीकार्य हुँदैन। घटनामा दोषी देखेका सबैलाई निष्पक्ष पारदर्शी स्वतन्त्र ढङ्गबाट अनुसन्धान गर्ने, अनुसन्धानमा कुनै प्रकारको दबाब नहोस् भन्ने गरेको ख्याल गर्नुपर्छ। अहिले पनि हामी सुन्दैछौँ, मिडियाहरू मार्फत सुनिराखेका छौँ, कतिपय आरोपितहरूलाई फलानु व्यक्तिको बारेमा तिमीले बोल, फलानु व्यक्तिको बारेमा तिमीले बोलिरहनुपर्छ भनेर
आज पनि दबाब दिइरहेको छ भन्ने सुन्छौँ। जोसुकैको बारेमा किन होस्, अनुसन्धान स्वतन्त्र होस्, बयान पारदर्शी ढङ्गबाट होस्, दबाब र करकाप हुनु होइन भन्ने कुरा हो। र म जहाँसम्म यो भुटानी शरणार्थीको विषय छ, यो विषयले एउटा वास्तवमा नेपालको राजनीति र कतिपय नेतृत्वप्रति गम्भीर प्रश्न सिर्जना भयो। पछिल्लो चरणमा राजनीतिप्रति नै नेताहरूप्रति नै अलिकति कता कता प्रश्न नागरिकको तहमा उठिरहेको बेलामा यस्ता घटनाहरू फन्डाले राजनीतिप्रति नै वास्तव नागरिकको वितृष्णा नेताहरूप्रति नै यसले के हुन्छ के हुन्छ भने प्रकारान्तर विद्यमान शासकीय प्रबन्धमाथि नै यसले आक्रमण हुने कमजोर हुने अवस्था हुन्छ। त्यस कारण यो शुद्धिकरण राजनीतिलाई शुद्धिकरण गर्नका लागि पनि एउटा महत्त्वपूर्ण कोसिस हुन्छ सबै पार्टीहरूले सबै नेतृत्वहरूले एकदम यसमा पारदर्शी ढङ्गबाट सहयोग गर्नुपर्छ। कुनै दबाब करकाप गर्न हुँदैन, यो हाम्रो मान्यता हो। नेकपामा कङ्ग्रेसका सभापतिको विश्वास पात्र पूर्व गृहमन्त्री नै पक्राउ परेर अनुसन्धानमा प्रहरी हिरासतमा आइसकेपछि कुनै व्यक्ति अथवा पार्टीलाई सरकारले हेर्छ भन्नेबाट अलि माथि गएको छ। हिजोबाट त्यो पनि देखिएको छ, एउटा सकारात्मक पक्ष हो। अब यो विषय निरन्तर खबरदारी हुँदैन थियो भने म तपाईँलाई यदि निवेदन गरौँ, संसदमा हामी लगायत कतिपय दलहरूले पनि यो विषय उठाउनु भएको छ, निरन्तर खबरदारी हुँदैन थियो भने यो विषय अन्त डाइभर्ट हुन सक्थ्यो। तर अब डाइभर्ट हुन सक्ने अवस्था छैन, कसैले पनि म कसैलाई संरक्षण गर्छु भन्ने त्यो अवस्थै छ। निकै कोर्स अगाडि बढेको छ, यसले के गर्छ भने अब प्रकारान्तरमा अब यो कोर्स कम्प्लिट सँगसँगै अन्य विभिन्न घटनाहरू जो सतहमा आएका छन्, भ्रष्टाचारका अनियमित कयौँ काण्डहरू छन्, जस्तै आजै चालु रहेका विषय संसदमा उठ्यो, स्टक एक्सचेन्जमा नयाँ अनुमति दिनका लागि अर्बौँ घोटाला कतिपय सत्ता पक्षका कयौँ मान्यहरूको नाम छ, कयौँ व्यक्तिहरूको नाममा आइरहेका छन्। यी यस्ता विषयहरू खोजेको विषय हुन्छ। यी सबै चिजहरूलाई अनुसन्धानमा ल्याउनु पर्यो, कारबाहीमा ल्याउनु पर्यो नै, आम नेपाली जनताको पनि माग यही छ। यसले राजनीतिलाई शुद्धिकरणतर्फ लान्छ। राजनीति भनेको म टुङ्ग्याउँ, राजनीति भनेको चाहिँ सांसद हुने, मन्त्री हुने, अनि देशको कानुनलाई छलेर अकुत सम्पत्ति परिवारका जालोलाई प्रयोग गरेर, यो चाहिँ राजनीति होइन, राजनीति सेवाको क्षेत्र हो। त्यस कारण यो पाटोलाई राजनीतिलाई पनि शुद्धिकरण गर्न, राजनीति सेवाको क्षेत्र भने स्थापित गर्न, र कर्मचारी तन्त्रमा पनि एउटा राम्रो एउटा कल्चर, कमजोर भ्रष्टाचार गऱ्यो भने जीवनमा जुनसुकै बेला पनि फाइल ओपन भएर म चाहिँ कारवाही भोग्न पर्ने हुन्छ भन्ने कारणले गर्दा पनि मान्छे सुशासनको पक्षमा, सत्मार्गको पक्षमा मान्छे उभिन्छन्, लाग्छन् भन्ने लाग्छ। ओके, अब विषय त धेरै थियो, समय एकदमै कम भयो आज, फेरि हामी अरू कुनै बसाइमा अन्य विषयको कुरा गरौँला। समय र विचारको लागि यहाँलाई धेरै धन्यवाद। हस्, धेरै धन्यवाद, नमस्कार। हस् दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचेतक महेश बर्थेउला। हामीले उहाँसँग छोटो कुराकानी गऱ्यौँ, विशेष त नेकपा एमालेका सचिव टोप बहादुर रायमा जी, जो हिजो कारबाहीमा पनि परिसक्नु भएको छ, उहाँ फरार रहेको विषय र भुटानी शरणार्थीको विषय, नक्कली भुटानी शरणार्थीको विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्, नमस्कार।